भाग्यद्वारा तिमीले लगेर मरे फुल्टा मेरो बाबुको चुरवाल रहेछ। हुनु त ताली बजाउनु नि के ऊ झारको बुट्टा समाएर बस्यो अहिले ताली बजाएर मान्छे गुल्तिन्छ जानवर भरि हाँसेको छन् कथाहरू हल्ला गाई बारीका बाटामा भएको मान्छे मैले एक दुई त कोदाली नि लिएर बस्ने बिच्चा बिच्चामा भाषा नआउँछ बारी खन्नु सरहरूलाई नमस्कार है सबैजना अगाडि प्याकेर हुनुहुन्छ टेन्सन नगर्नु मलाई ग्यास टिक्नेको भइसक्यो हुन्न होला यो माला पनि कत्रो 5 केजीको एकछिन राखिदिनु है ताली बजाउनु त बोर्की खोलिदिन्छु म मैले लाउँदा रानी मुखर्जी ऐश्वर्या राय जस्तो देखा उनलाई लातो कोसेर चस्मा लाउँदा नि नराम्रो देखिने पहिलो व्यक्ति यिनै हो नसुहाएको मैले लाउँदा कति राम्रो देखेको थियो हो क्या अब के खोलु ज्याकेट पनि खोल्नु ऐश्वर्या ऐश्वर्या भनेको नतेर त मान्छे खप्पिस रहेछ स्वात्तै खोल्ने भनेको रिसाएर हुँदैन नि हाँसी खुसी गर्नुपर्छ हो मिलेर गर्नुपर्छ एकअर्कामा खुसी भएर मात्रै विकास हुन्छ रिसा भने त काटमार मात्र हुन्छ हो क्या भएर आज रिसाउनु नपाए फुलाने कामलाई चाहिँ भने पनि साराहरू अहिले एउटा मास्तिर चाहिँ आफ्नो ख्याल गर्नु है अप्ठ्यारो ठाउँमा बस्नु भएको रहेछ फेरि अप्ठ्यारो ठाउँमा जुकाले तोक्ला नुनहरू ओछ्याएर बस्नु भन्न चाहन्छु कि म फुलाने घाममा हाँसेर मरे यो क्यामराम्यान कुन चाहिँ क्यामरा कुन चाहिँ मान्छे अरे फुलाने घामासँग भेट्न पाउँदा खुसी लाग्छ कि छैन मलाई त तपाईँहरूलाई भेट्न पाउँदा एकदमै खुसी लाग्छ हेर्नु न फुलाने घाममा भेट्न भनेर एकजना कट्टु मलाई आएको थियो भनेर भनेको सबैले झोला पनि बिसाउनु पर्यो नि तपाईँहरूलाई झोला ठुलो ल्याउँदाखेरि के कसैले ल्याइदियो होला भन्नुभयो सोध्नु भयो होला है कसैले त ल्याउँदा ल्याउँदा हरायो त फुल्टा मेरो बाबुको चुरवाल रहेछ छैन त ल्याइदिनु त इस्कुस ल्याइदिएको थियो तपाईँहरूलाई यो पनि आउँदा आउँदा मरेछ तिम्रो टोकियो जिब्रो मात्रै निस्किन्छ यसको घोक्कै निस्किन्छ म तपाईँहरूको भागमा केही लेख्या रहेन त यस्तो हेर्नु न जिन्दगारी है यो छोला झोलालाई पनि राख्छु नचोर्नु है अनुहार जस्तो सुकै हो तर पानी दिएर राम्रो हुनुपर्छ मान्छेको हो कि होइन सरहरूलाई पनि चाहिने त है आरामै हुनुहुन्छ सानो सर ठुलो सर अर्को सर मिलेर बस्नु भएको छ रेस्पेक्ट
अब भेट भइहाल्यो, चिसो चिसो मौसम छ, अब फुलन्दक आमाको डान्स पनि हेर्नुहुन्छ होला। हजुरहरूलाई हाम्रो सरले नचाइसिन् त, एकछिन त म तपाईँलाई मेरो डान्स देखाइदिउँ कि भनेको कि के गरौँ, नाचिदिउँ सर, नाचिदिउँ सरहरू, दिदी बाबु यहाँ एकछिन मोबाइल लिन आउनु। अब उमेर त खासै तेजिलो हेर्ने त होइन, तर फुलानले कामा चम्किलो हुनुहुन्छ, उमेरमा भेट नगर न त तपाईँ हाम्रो एनएमएन हुन्थ्यो। फुलान्देको बाबुको भाग्य डर तिनले लगेर मरे, यस्तो छ जिन्दगानी। जोतेर आएको गोरु जस्तो धम्की लगाएको जस्तो उमेर त अर्का त्यसो उमेरले हजुर के गर्नु, जमानामा त म यस्तो नाथेँ यस्तो नाथेँ, फुलान्देको आमाले देखेपछि डाट्न भयो नि हाँस्ने गाथे। तर राम्रो राम्रो मान्छे गिजामा पनि सलमान खान जस्तो देखेको हुन्छ, तपाईँले शाहरुख खान जस्तो थिएँ, सलमान खान भनेको एउटा बाजे रिसाइस्य तपाईँहरूलाई भेट्न आएको ए सर जानुभएको, ल ल हुन्छ, राम्रो रहेछ गइ छ है, यहाँ त सर पनि जानुभएको जानुभएको, ल पेट जोगाइस राम्ररी गएछ है, ल सर फेरि भेट्नुपर्छ अर्को यस्तै राम्रो कार्यक्रममा। सरहरू गइस तालीले स्वागत गर्नु पर्यो, बिदा गर्नु पर्यो, नि ताली पनि मागिरहनु पर्ने, उनीहरूको पोल्टाको पैसा मागे जस्तो जानेर बुझेर बजाउनु नि ताली कसो सर, म भए त कति बजाउँथेँ म भाडा पर्दा यदि भए, अब म पनि जान्छु, सरहरू पनि गइसक्नुभयो, सरहरूको पछि पछि राख्नुपर्ने छ, मैले नै दिए जतिको खुवाइ राख्नु सेवा दाजु आमा हुनुहुन्छ, अनि बोलाउन त सगरमाथा देखिन्छ, फुलान्देको आमा दुईजना अँगालो मारेर हेर्नुपर्छ, खोइ सगरमाथा यस्ता मान्छेले राति नै बोलाउँछ बिहान राति देखिन्छ भनेपछि जति बेला पनि देखिनु पर्यो, अरू बेला देखिन्छ झुट बोल्नु भएको त होइन नि, भनेपछि म भागी मेरो फुटिया कम्मर कुहिरो लागेको खप्पर कुहिरो लागेको बेला म आएछु एनिवे यो ठाउँमा बोलाइदिनु भयो, अनि कस्तो लागेको थियो त फुलान्देको आमासँग भेट्न पाउँदा राजा, म के चार पाँचचोटि सौतामा गएको मान्छेलाई के आपत्ति छ, मिल्छ भने भित्र आइस्यो त्यो त हात देख्दै थाहा भयो, बानी छाप्ने छैन, यो चाहिँ हाम्रो मेजर दाईको लागि सबैले ताली बजाइदिनु त, आयोजना गरिदिनु भयो, मलाई बोलाइदिनु भयो, अनि साथमा दिपक दाई र मेरो पहिलो स्टेज कार्यक्रम दाजु आम छ ह्याप्पी दाईसँग हिँड्न पाउँदा पनि, र सम्पूर्णलाई अहिलेको लागि म एकछिन बिदा चाहन्छु, मिल्यो भने भरै धेरै डान्स लिएर आउँछु, कतै पनि नजानु है, कराउँदा कराउँदा गएको कसको रिङ खाए जस्तो क्या धेर बोल्नु कस्तो